नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवाद विशेष र केही फरक प्रकारको हुनेछ। हामी आजको संवादमा पञ्चायती व्यवस्थाका 30 वर्ष र पञ्चायत फालिएपछिका 30 वर्षलाई तुलना गरेर हेर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँले पञ्चायती व्यवस्थाका 30 वर्ष देशमा के भएको थियो र पञ्चायती व्यवस्था फालिएपछिका 30 वर्ष देशमा के भयो, देश विकासका हिसाबले पञ्चायती व्यवस्थाका 30 वर्ष उर्वर रह्यो या पञ्चायती व्यवस्था फालिएपछिका 30 वर्ष उर्वर रह्यो, हामी यसमा केन्द्रित हुन्छौँ र उहाँले यसमा केन्द्रित रहेर आफ्ना कुराहरू, विश्लेषणहरू र यथार्थ चित्रण उहाँले गर्नुहुनेछ। यसका लागि म हाम्रा अतिथि प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, स्वागत, धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ? ठिक छ। आज यो विशेष तरिकै फरक प्रकारको संवाद यहाँसँग गर्दैछु। देश किन विकास भएन भनेर हामीले धेरै पटक यहाँसँग पनि कुराकानी गऱ्यौँ होइन। मान्छेहरूले भनिरहे यो राजनैतिक व्यवस्थाका कारण यस्तो उस्तो भनेर भने वास्तवमा आज हामी दुईवटा व्यवस्था, विशेष गरी त्यो पञ्चायती व्यवस्थाका 30 वर्ष र पञ्चायती व्यवस्था फालिएपछिका 30 वर्ष त्यो तुलनात्मक रूपमा अध्ययन गर्दैछौँ। यहाँले त्यसको यथार्थ चित्रण गरिदिनु होला। जस्तो पञ्चायती व्यवस्थाका 30 वर्षलाई कुन रूपमा लिनुहुन्छ यहाँ र पञ्चायती व्यवस्था फालिएपछिका 30 वर्षलाई कुन रूपमा लिनुहुन्छ, त्यहाँबाट कुराकानी सुरु गरेँ। यो गहन विषय अहिलेको देशको समसामयिक महत्त्वको विषयमा तपाईँले थालनी गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। अब यो कुरालाई गहिरिएर गर्न तपाईँले मसँग आउनुभएको हुनाले मैले चाहिँ दशरथ चन्द गङ्गालाललाई स्वयम्भूमा फाँसी दिँदाको दिन म चाहिँ 8 महिना 4 दिनको थिएँ। अब त्यसपछि मैले कुरा बुझ्ने भएको अवस्थामा त्यसपछिको 9 वर्षपछि मात्रै राणा फालिए। अब त्यो राणा फालिएको अवस्थामा म चेतन भइसकेका थिएँ, मैले बुझ्ने जान्ने अवस्थामा आइसकेका थिएँ। अब त्यसपछि आएको राजनीति परिवेशमा मैले हाई स्कुलदेखि नागरिक शास्त्र पढेँ र जिनाइन नागरिक शास्त्र पढ्दाखेरि, जिनाइन नागरिक शास्त्र भन्छु कि सेवा भावले मात्रै राजनीति गर्नुपर्छ भन्ने कुरा, वैदिक संस्कारको जिनाइन त्यो गरेर आएको थियो। त्यस अवस्थाबाट आउँदाखेरि मैले तपाईँको प्रश्नमाथि थप एउटा कुरा के कुरा भनिरहेको भने त्यसपछि मेरो सबै जीवनकाल पञ्चायत व्यवस्थामा, स्थानीय प्रशासनमा, विकास निर्माणमा, योजना प्लानिङ गर्नेमा लिएर गाउँ इकाइदेखि, जिल्लादेखि, अञ्चलदेखि अनि राष्ट्रिय स्तरका संस्थादेखि लिएर म राजदरबारसँग राजाको नजिक बसेर पनि काम गरेको हुनाले मलाई पञ्चायतकालका प्राय सबै मेमोरीमा छन् र अहिलेको चाहिँ त झन् दिनदिनै चर्चामा आएको यी कुरा चाहिँ मेमोरीमा छन्। त्यो सबै तुलना गर्न सकिन्छ, तुलना गरेर चाहिँ हेर्न सकिने अवस्था छ। अब त्यो बेलाको अवस्था र आजको अवस्था, पञ्चायतकालभन्दा पनि अगाडिको अवस्थादेखि म सुरु गर्न चाहन्छु। मैले भने त्यो राणाकालको शासनको पनि धेरै कुरा चाहिँ थाहा छ, तर पञ्चायत सुरु भएपछिको अथवा 7 साल पछिका कुरा त मैले आँखाले देखेका, भोगेका, कुरेका सबै किसिमको कुरा छ। यो हुनाले पञ्चायत शासनको र अहिलेको शासनको एउटा खोजको विषय हो। यो पञ्चायत शासन र अहिलेको शासनमा निष्कलङ्क निष्पक्ष मान्छेबाट खोज्नुपर्ने। अब यो चाहिँ दलका मान्छे, कुनै दलमा लागेका, दलका पछाडि लागेका, यो विवेक, आफ्नो विवेक गुमाएका मान्छेहरू धेरै सङ्ख्या, धेरै जस्तो त्यस्तो छ। जतिसुकै अपराध गरेर यसले चाहिँ नेपाली जनताको जनताको स्तर पनि माथि उठिसकेको छैन के। गणेश मानले एकचोटि भनिरहेको थिए नि, यो चाहिँ नेपाली जनता जन्तु हुन्, जनता होइनन् भनेका थिए चुनावको बेलामा। त्यसलाई चाहिँ राम्ररी
बुझेको म छु भनेर भारतको पूर्व प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री भनौँ चन्द्रशेखर नेपालको राजनीतिमा पञ्चायती व्यवस्थालाई फालेर दलीय व्यवस्था लिएर आउनुमा उनको ठुलो भूमिका छ र नेपालमा उनी नेपालकै प्रधानमन्त्री भए जस्तो गरेर एउटा टिम नै नेपालमा ल्याएर चाहिँ पञ्चायत व्यवस्था विरोधमा अभियान थालेका हुन्। त उनले भनेको एउटा कुरा मलाई याद छ कि नेपाली जनता, गणेश मानले भने जस्तै नेपाली जनता जन्तु हुन्, चुनावको बेलामा लगेर घाँस, नोटको घाँस हाल्नुपर्छ, घाँस हालेपछि तिनीहरूले सधैँभरि कङ्ग्रेसलाई भोट दिइराख्छन्, उनी कङ्ग्रेस धर्मपछि कङ्ग्रेसलाई भोट दिइराख्छन्। यो उनले भनेको यहाँ चाहिँ गणेश मानकै घरमा चाहिँ त्यो छमेलमा गणेश मानकै घरमा उनले चाहिँ भनेका हुन् र त्यो भनेपछि उनले के पनि गरे भने तिमीहरूलाई घाँस हाल्न कति नोट चाहिन्छ भने 75 जिल्ला थिए त्यस बेला। 75 जिल्लामा हरेक जिल्लामा वर्षको पार्टीले 1 करोड खर्च गर्नुपर्छ। 75 जिल्लामा 75 करोड खर्च गर्ने, त्यो 75 करोड मैले दिन्छु, तर त्यो करोड 75 करोड दिनलाई तिमीहरूले मलाई चाहिँ तिमी सत्तामा पुगेपछि 11 अरब रुपियाँ मलाई दिनुपर्छ। मलाई त्यो अरब रुपियाँ लगाएर म इन्डियामा यस्तो ठाउँमा राखिदिन्छु जहाँबाट तिमीहरूले वर्षको 75 करोड पाइराख्छौ, सधैँभरि बाँचेसम्म पाइराख्छौ। त्यस्तो 75 करोड भएपछि सत्तामा सधैँभरि बसिराख्न सक्छौ। यो कुरा चाहिँ चन्द्रशेखरले भनेका थिए। यो दलीय व्यवस्थाको कुविचार हो भन्छु म। यो दलीय व्यवस्थाको चन्द्रशेखरले भनेको भने त्यसलाई कहिले माने भने गिरिजाप्रसाद, त्यो कुराको निरन्तरता कहिले पाए भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा गणेशमान चाहिँ प्रधानमन्त्री नभएर सर्वमान्य नेता भएको बेलामा न कृष्णप्रसाद भट्टराई चाहिँ पार्टीको अध्यक्ष भएको बेला, त्यो भएको बेलामा चाहिँ आएर यिनीहरूले चाहिँ त्यो 11 करोड रुपियाँ जम्मा गर्नेमा सबै लाए, तिनटै लाए। तर पैसा जम्मा प्रधानमन्त्री भएको बेला चाहिँ गिरिजाको हातमा भयो। गिरिजाको हातमा भएको पैसा चाहिँ गिरिजाले चाहिँ त्यो पैसाको यिनीहरू फुट्नुको मूल कारण त्यो पैसा हो। त्यो पैसा चाहिँ के भने गणेश मानले मगा मान्छे भेट्न आउँछन्, मैले काम गराउनुपर्छ, पैसा त मेरो नि खर्च गर्नुपर्छ भन्ने। कृष्ण भट्टराई म पार्टीको अध्यक्ष हो, अध्यक्षले पो खर्च गर्न पाउनुपर्छ भन्ने। गिरिजा म प्रधानमन्त्री हो भने पैसा उसको हातमा छ। त्यसबेला उपाध्याय नेपाली काङ्ग्रेसका त्यो आसामबाट के उपाध्याय थिए, त्यो उपाध्याय चाहिँ कृष्णप्रसाद भट्टराईका मान्छे थिए र तिनले चाहिँ अमेरिकाको राजदूत ती उपाध्याय थिए। यो झगडा हुँदाहुँदै अमेरिकामा लगेर पैसा राख्न खोज्यो गिरिजाले र गिरिजा बिना कारण अमेरिका गए। अमेरिका गएपछि चाहिँ कृष्णप्रसादले यहाँबाट फोन गरेर त्यो उपाध्यायलाई, पहिले गृहमन्त्री थियो अन्तरिम शर्मा, अब उनलाई चाहिँ फोन गरेर त्यो पैसा राख्न कहाँ राख्न आएछ, कहीँ राख्ने त कहीँ राख्न नदे लखट भनेर भने। उसले लखेटे चाहिँ राख्न दिएन। नदिएर मैले सकिनँ हो के गर्ने भनेपछि कृष्णप्रसाद भट्टराई चाहिँ आँखा उपचार गर्ने भनेर आफै दौडेर पछि गयो अमेरिका। कृष्णप्रसाद अमेरिका आउने थाहा पाएपछि गिरिजा चाहिँ कसैलाई थाहा नहीं कि सुटुक्क भागेर जर्मनी गए। अब जर्मनी गएपछि उपाध्यायको पनि काम लागेन, कृष्णप्रसाद पनि काम लागेन, यहाँ गणेशमान पनि त्यसै वल्ल परे। अब त्यो पैसा त्यहाँ कहाँ राखे, के गरे, कसो गरे, अब त्यो छोरी नातिनी कला चाहिँ बनाउँदै लिएर आइरहेका छन् किसिमको कुराहरू चाहिँ यो चन्द्रशेखरको अड्तीले ल्याएको एउटा घटना हो। दल कस्तो हुन्छ र दलीय व्यवस्था कस्तो हुन्छ भन्ने कुराको एउटा ग्लिम्स पनि हो यो। एउटा पैसाको जुन प्रकारको हुन्छ नि, पैसा लिएर दौडधोप जसरी गरे नेताहरूले, गिरिजाप्रसाद, कृष्णप्रसाद, होइन। अब त्यो पैसा त कसरी लान्छन् भन्ने बेला गिरिजा चाहिँ यहाँ बालुवाटारबाट प्रधानमन्त्री भएर जिल्लामा जाने बेलामा गिरिजाले कैयौँ पटकमा चाहिँ नोटका बिटा, चुनाव आयोग भने नोटको बिटा पहेँलो थैलोमा, निलो थैलोमा, हरियो थैलोमा, कालो थैलोमा नोटका बिटा हाल्ने। त्यो 1000 चाहिँ भित्र गनेर साध्य हुँदैन। त्यसबाट चाहिँ त्यो कसको कोही 50,000 को, कोही 5 लाख को, कोही 10 लाख को, कोही 2 लाख को किसिमको हाल्ने। अनि त्यो थैलो उनी चढ्ने हेलिकप्टरमा हालेर लिएर जाने, कुन जिल्लामा जहाँ कसलाई कति दिने हो भन्ने। त्यो किसिमको गिरिजाले त गरेका कुरा त आँखाले देख्ने मान्छे कति जीवन्त छन् अहिले पनि।
अब यो चुनाव त्यसरी जित्नेले चुनाव चाहिँ वैदिक संस्कारको, पञ्चायत भनेको वैदिक संस्कारको, चुनाव त चुनाव हो, प्रजातन्त्र पञ्चायत भनेको प्रजातन्त्र हो, यो भनेको लोकतन्त्र हो। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, प्रजातन्त्र र लोकतन्त्र। यो अहिलेको लोकतन्त्र, पञ्चायत चाहिँ प्रजातन्त्र। त्यो प्रजातन्त्र भनेको के र लोकतन्त्र भनेको चाहिँ के? अब हेर्नुहोस्, त्यसको शाब्दिक अर्थलाई व्याख्या गरौँ। लोकतन्त्र भनेको अङ्ग्रेजी शब्द डेमोक्रेसी शब्द डेमोस र क्रासी दुईटा शब्द मिलेर बनेको हुन्छ। डेमोस भनेको जर्मन भाषामा, त्यो फ्रेन्च भाषामा, जर्मन भाषामा चाहिँ पिपुल होइन, जनता, मान्छे। पिपुल भनेको ह्युमन बिइङ, म्यानकाइन्ड। त्योबाट आउने चाहिँ भए त्यो जनताले शासन गर्ने, जनताले नै शासन गर्ने, जनताले शासन गर्ने भन्ने चाहिँ जनताले शासन गर्ने भएको है। हाम्रो चाहिँ लोक भनेको जनता, लोक भनेको जनता। लोग हिन्दीमा लोग भन्छ, हामी कहाँ लोक भन्छ। लोक भन्दा यहाँ लोकका मान्छे, सबै जनता, मान्छेले शासन गर्ने भनेको डेमोक्रेसी भयो। अब मान्छेलाई शासन गर्ने डेमोक्रेसी भयो। अब डेमोक्रेसीको हामीले यहाँ लोकतन्त्र भनेको, वैदिक संस्कारले यसलाई लोकतन्त्र भन्दैन, वेदले लोकतन्त्र भन्दैन। शब्दको अर्थ त्यही भए पनि वेदले चाहिँ राजाले गर्ने शासनमा, वेदमा शासन गर्ने मुख्य राष्ट्र प्रमुख राजा हुन्छ। त्यो राजा पनि जनताले बनाएको हुन्छ। हामी यो शब्दको अर्थका विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुरा गर्छौँ। अलि छोटोमा हामी अघि एकदम इन्ट्रेस्टिङ कुरा यहाँले गरिरहनु भएको थियो, अलिकति हामी यतातिर यो चाहिँ प्रजातन्त्र भनेको प्रकृतिमा जन्मेका जति मानिस छन्, जति प्राणी छन्, ती सबैको कल्याण गर्ने, ती सबैको चाहिँ हेरविचार गर्ने, अथवा वातावरण कुरादेखि लिएर जल शुद्धिका कुरा, वायु शुद्धिका कुरादेखि पञ्चतत्त्व शुद्धिका कुरादेखि लिएर यावत कुरा चाहिँ गर्ने क्षेत्र जुन हो त्यो प्रजातन्त्र हो। त्यसैले प्रजातन्त्र धेरै वाइड कुरा, प्रजातन्त्र भनेको विशाल क्षेत्र कभरेज हो, विश्व ब्रह्माण्ड कभरेज गर्छ। लोकतन्त्र भनेको केवल मान्छेलाई माथि शासन गर्ने, मान्छेको मात्र व्यवस्था गर्ने, प्रकृतिको उल्लङ्घन गरे नै हुन्छ। अब यसै विषयमा नै एउटा पुरै व्याख्या गर्न सकिन्छ। अब जस्तो यहाँले अघि भनिरहनु भएको थियो, पञ्चायती व्यवस्था प्रजातन्त्र हो, अहिलेको व्यवस्था लोकतन्त्र हो भनेर, त्यहाँबाट यहाँले थप के भन्न खोजिरहनु भएको थियो? मैले विषयमा रोकेर अर्थतिर लागेँ। पञ्चायती व्यवस्थामा प्रजातन्त्र भनेको राजा पनि, पञ्चायत व्यवस्थामा राजा पनि जनताले नै बनाउने हो। राजा पनि प्रतिनिधि, राजसभाका मान्छे पनि जनताले नै बनाउने हो। अब राष्ट्रिय पञ्चायत त्यसबेला भनिने ती जनता प्रतिनिधि त्यो आधा वैदिक कालको आधा अनि पश्चिमीको पार्लियामेन्ट्री सिस्टमको आधा भएर जनताले छानेर, वैदिक कालको आधा भनेर मैले किन भनेको भने त्यसमा व्यक्ति असल को छ भनेर छान्ने हुन्छ। पञ्चायत कालको राजनीतिमा, यो दलीय राजनीतिमा दल कुन दललाई छान्ने, कुन दलले उठाएको मानिसलाई भोट दिने भन्ने हुन्छ। त्यसो हुनाले व्यक्ति असल भनेर छान्ने पञ्चायत व्यवस्थामा चाहिँ वैदिक संस्कारको कुरा थियो। तर त्यो असल कहाँ छन् भनेर खोज्ने पद्धतिमा निर्वाचन क्षेत्रबाट पश्चिमाहरूले बनाएको निर्वाचन क्षेत्र जस्तो बनाएर त्यसले 5 वर्षको टर्ममा त्यहाँ चाहिँ उठाएर भोट हालेर ल्याउने पद्धति जुन छ नि, भोट हालेर लिएर आउने पद्धति, त्यो भोट हाल्ने पद्धति र भोट हालेर आउने चाहिँ पाश्चात्य शासन शैलीको बिम्ब हो। त्यसमा त्यो दुईटा जोडेको पार्लियामेन्ट हुन्थ्यो। तर राजसभा त्यस्तो थिएन। अब राजसभामा विकार त त्यसमा पनि छन्। राजसभा भनेको राजालाई सल्लाह दिने हो। मन्त्रीमण्डल भनेको मन्त्री परिषद भनेको पनि राजालाई सल्लाह दिने हो। अब त्यो चाहिँ मन्त्री परिषद, राजसभाका जति पदाधिकारी हुन्छन् अथवा वैदिक संस्कारमा पनि अहिले भएका सबै कुरा चाहिँ वैदिक संस्कारबाट आएका पनि अहिले पनि छन्। अहिले मन्त्री भन्ने शब्द वेदबाट आएको, त्यो किसिमको। राजा भन्ने शब्द वेदबाट आएको, राजधर्म भन्ने वेदबाट आएको सबै किसिम, राजशिक्षा भन्ने वेदबाट आउँछ, राजनीति भन्ने वेदबाट आएको सबै किसिमको।
अब संविधान भन्ने नै वेदबाट आएको। संविधान भनेको अब यो समविधान, त्यो जुनले जसले कसैलाई पक्षपात गर्दैन, सम भन्छ, एउटै भन्छ। अब कन्स्टिट्युसनको त्यो अर्थ होइन, कन्स्टिट्युसनको अर्थ फरक छ। अब यो सब किसिमको हिसाबले वैदिक संस्कारका यी महत्त्वपूर्ण परिपाटीलाई चाहिँ उठाएर लिएर आउन खोजेर असल मान्छेबाट शासन गराउने पद्धतिको चाहना त्यो पञ्चायत व्यवस्थामा छ, दलविहीन व्यवस्थामा असल मान्छे खोज्ने। अहिले चाहिँ दलको मेनिफेस्टो खोज्ने, त्यो झुटो बोल्ने मान्छेले फेरि बनाउँछ, किन जे बोल्छ त्यो गर्दैन। पञ्चायत कालमा त्यस्तो हुँदैन, जे बोल्छ त्यही गर्नुपर्छ, जे भन्यो त्यही गर्नुपर्छ, त्यो नगरे पनि त्यो अयोग्य भएर। तपाईँको नजरमा त्यो पञ्चायती व्यवस्थाका राम्रा पक्ष के हुन् भन्नुहोस् त? पञ्चायती व्यवस्थामा मलाई एक शब्दमा भन्नुहुन्छ भने पञ्चायत व्यवस्थामा सबै राम्रा कुरा थिए र पञ्चायत व्यवस्थामा राजालाई सल्लाह दिने, मन्त्रणा दिने जुन मन्त्रीहरू खराब थिए। राजालाई सल्लाह दिने घेरो भन्छु म, राजदरबारका वरिपरि राजाको वरिपरि राजालाई दिने चाहिँ घेरो खराब थियो। तिनीहरूले अपव्याख्या गरे, तिनीहरूले भ्रष्टाचार पनि गरे, तिनीहरूले गलत मान्छेलाई, आफ्ना मान्छेलाई छिराए। त्यो अहिलेका दलका मान्छेको चरित्र, किनभने त्यसमा आउने ती नेता पहिले दलकै नेता हुन् नि। राजालाई सहयोग गरेर जाने पनि पञ्चायत कालको पनि दल, कोही कङ्ग्रेस छोडेर आएछ, कम्युनिस्ट छोडेर आएछ। कम्युनिस्ट भनेको त नेपालमा साँच्चै भन्यो भने पञ्चायत व्यवस्था भनेको साम्यवादी, वैदिक साम्यवाद भन्छ। पञ्चायती व्यवस्था वैदिक साम्यवादको एउटा लहर हो। वैदिक साम्यवाद भनेको तपाईँको अब त्यसलाई फेरि अब धेरै व्याख्या गर्नुपर्छ बुझाउनलाई। वैदिक साम्यवाद भनेको अहिलेको साम्यवाद, वैदिक साम्यवाद पढेर नै कार्ल मार्क्सले साम्यवादको सिद्धान्त प्रतिपादन गरेको। वैदिक साम्यवाद त सृष्टिको सुरुदेखिको हो। अब यो वैदिक साम्यवादको जम्मै सिद्धान्त चाहिँ बोकेको थियो पञ्चायत व्यवस्थाले। त्यो दलविहीन भनेर आएको होइन। अहिले पनि विश्वमा कैयौँ मुलुकमा दलविहीन, अमेरिकाको एउटा प्रान्तमा, नेभाडा प्रान्तमा दलविहीन शासनै छ। दलविहीन शासनको अर्थ के हुन्छ भने एउटा खर्चमा असाध्य सस्तो हुन्छ, राष्ट्रिय खर्च असाध्य कम खर्चमा चाहिँ राज्य चल्छ। अर्को दलविहीनमा चाहिँ असल मान्छे, टपमोस्ट मान्छे मात्रै दलविहीनमा चाहिँ माथिल्लो तहमा ओहदा बोक्ने ठाउँमा जान्छन्। त्यो टपमोस्ट मान्छे ओहदा बोक्ने ठाउँमा जुन मान्छे देशमा भएका मध्ये, त्यो देशमा नभएको बेला पञ्चायती कालमा संविधानदेखि राजालाई एउटा कुरा चाहिँ संविधानमाथि राजालाई राखेका थियो। राजालाई संविधानमाथि किन राखिएको थियो भने त्यो वैदिक संस्कारमा राजाले गल्ती गर्दैन। पश्चिमाहरूले पनि त्यो वेदबाट उठाएको कुरा चाहिँ किङ क्यान डु नो रङ भनेर चाहिँ उनीहरूले गरेका छन्। अब पश्चिमाको व्याख्या के भने किङ क्यान डु नो रङ भनेको किङ हेज नो पावर भनेको, कुनै पनि अधिकार छैन, अनि गल्ती कसरी हुन्छ भन्ने। वैदिक राजाको संविधानदेखि माथि भनेको किङ क्यान डु एभ्रिथिङ बिकज हि नेभर डज द रङ थिङ। यति परिपक्व, यति शिक्षा, यति राज शिक्षा, नैतिक शिक्षा, आचार शिक्षा, धर्म शिक्षा, संस्कृतको संस्कार, संस्कृतको शिक्षा, निष्पक्षताको शिक्षा यति गहिरो जन्मेदेखि पुस्तौँ दर पुस्तौँदेखि त्यो जान्दै आएको छ कि उसले गल्ती नै गर्दैन। अब यो पञ्चायत कालको 30 वर्षभित्रमा जति दरबारका गल्ती भनेर देखाइएको छ, ती दरबारका गल्ती भनेर दलले देखाउने गल्ती सबै जनताको प्रतिनिधिबाट, जनताको प्रतिनिधित्व गरेर राजालाई सल्लाह दिन गएका मान्छेबाट मात्रै भएछ। राजाबाट कुनैबाट, मैले अरू राजाको कुरा भन्दैन, राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र, यी तीनटाबाट कुनै गल्ती नै भएको छैन। कुनै किसिमको कुरा त्यो वैदिक राज संस्थाबाट हुने कुरा यी तीनटाबाट भएका छन्, किनभने तिनका गुरुले त्यस किसिमको कुरा आएको थियो। त्यो वैदिक संस्कारको शिक्षा नपाएको। मैले यहाँलाई सोधिरहेको थिएँ त्यो पञ्चायती व्यवस्थामा भएका राम्रा कुरा चाहिँ के थिए भनेर। अब यो राम्रो के थियो भन्ने कुरा अब दर्शनको, राजनीति दर्शनको हिसाबले राम्रो कुरा भनेको पक्षबाट जाने र राम्रो सिद्धान्तबाट अनि देश कसरी बनाउने, यो अति लामो भेग क्वेसन हो। यो धेरै भेग छ कि। त्यो राम्रो कुरा के हो भन्दाखेरि यसमा चाहिँ अनेकतामा एकता। छोटकरीमा भन्यो भने वैदिक पञ्चायत कालको सबभन्दा राम्रो कुरा भने नेपाल एक भएर, नेपाली एक भएर बाँच्ने, नेपाली एकले अर्कालाई सहयोग गर्ने, सबै जात धर्म स्थानको
अटोमेटिक प्रतिनिधित्व हुने जसरी चाहिँ उदाहरणको लागि चुनावमा एउटा वडा सदस्य हुनलाई पञ्चायत कालमा पञ्चायत व्यवस्था 9 वडाको एउटा गाउँ पञ्चायत नगरपालिका अलि धेरै वडाको हुन्थ्यो, गाउँ 9 वडाको हुन्थ्यो धेरै। वडा अध्यक्ष हुने नियम के बनाइदिएको थियो भने जुन वडाको मान्छे हो त्यही वडाको मान्छे बाहेक वडा अध्यक्ष अर्को वडाको मान्छे उम्मेदवार हुन पाउँदैन। जुन गाउँ पञ्चायतको प्रधान पञ्च हुनलाई उपप्रधान पञ्च हुनलाई जुन गाउँ पञ्चायतको नागरिक हो त्यो गाउँ पञ्चायत बाहिरको मान्छे आएर प्रधान पञ्च उपप्रधान पञ्च हुन पाइँदैन। अब यसको व्याख्या गर्छु। एउटा चाहिँ त्यसपछि गएर जिल्ला पञ्चायतमा गठन हुँदा त्यो जिल्लाभित्रको बाहेक अर्को जिल्लाको मान्छे आएर जिल्ला पञ्चायतमा जान पाउँदैन। अञ्चल पञ्चायतमा त्यो अञ्चल भित्रको बाहेक बाहिरको मान्छे अञ्चल पञ्चायतमा जान पाउँदैन। अनि राष्ट्रिय पञ्चायतमा आउने निर्वाचन क्षेत्रमा जुन निर्वाचन क्षेत्रको मानिस हो त्यहीको नागरिक भए राष्ट्रिय पञ्चायतमा आउन पाउँदैन। यो भनेको के हो भने अप्रत्यक्ष रूपमा चाहिँ जुन वडामा बाहुल्य दमैको छ भने त्यहाँ वडा अध्यक्ष दमै नै हुन्छ नि त, बाहिर त आउनु पाएन। बाहुल्य कामीको छ भने कामी हुन्छ, बाहुल्य गुरुङको छ भने गुरुङ हुन्छ, छेत्रीको छ भने छेत्री हुन्छ। अब बाहुन भए बाहुन हुन्छ, नेवार भए नेवार हुन्छ। जुन त्यो सीमा राखेको प्रत्यक्ष रूपमा के भने अनेकतालाई फुट्न, सबै जातिलाई फुट्न नदिने, सबै जातिको प्रतिनिधित्व राष्ट्रिय स्तरसम्म स्वतः अटोमेटिक हुने। को हुने भन्दाखेरि त्यसकै गाउँका मान्छेले चाहिँ पत्याएको मान्छे, त्यही गाउँका मान्छेले भोट हालेर पत्याएको मान्छे। र अर्को राम्रो पक्ष के थियो त्यसो भने नेपालमा चाहिँ गाउँ सभा पनि हुन्थ्यो त्यसबेला। गाउँ सभामा त्यो संविधानमा चाहिँ गाउँ सभामा 21 वर्ष उमेर पुगेका एउटा गाउँका सबै मान्छे गाउँ सभामा भाग लिन पाउँथे। 21 वर्ष उमेर पुगेका सबै मान्छे गाउँ सभामा भाग लिएपछि नेपालको जति जनसङ्ख्या छ उमेर आयु पुगेको त्यसले स्वतः राजनीतिमा भाग दियो नि त। स्वतः राजनीतिमा भाग भयो, नेपाली मात्रैले भाग लिए। त्यहाँ चुनाव भए पनि नेपाली मात्रैले भाग लिएर भए चुनाव, पक्षपात भएन, अन्याय भएन, त्यहाँ कुनै गलत कुरा भएन, त्यो कसैको भनसुनबाट भएन। कसैले अब जातको संरक्षण पनि भयो, भाषाको संरक्षण पनि भयो, संस्कारको संरक्षण पनि भयो, जनताले जे चाहन्थे त्यही अनुसार पनि भयो। अनि जनताको वाइडर डेमोक्रेसी, यो पहिली त्यसबेला नेपाली काङ्ग्रेस छोडेर आएको नेपाली काङ्ग्रेस यो दाङको थारू हुनुहुन्थ्यो, पहिले राजसभाको अध्यक्ष पनि हुनुभयो उहाँले चाहिँ दलभित्र वाइडर डेमोक्रेसी छैन भन्नुभएको छ। म किन पञ्चायतमा आएँ भन्दा पञ्चायतमा यति ठुलो वाइड डेमोक्रेसी रहेछ, त्यहाँ त लिमिटेड यत्रो सानो च्याम्बरको डेमोक्रेसी छ। कोठाभित्रको कोठे मान्छेले मात्रै शासन गर्छन् दलभित्र त। यो यति वाइड छ। यति वाइड भनेको मैले अब सबै जनताले यदि बुझ्छ भने जनताले ग्रासरुट लेभलको जनताले वयस्क भएको सबै नेपालका वयस्कले राजनीतिमा प्रत्यक्ष भाग लिन पाए। अनि त्यहाँ भ्रष्टाचार हुनलाई त्यो गाउँसभाको उपस्थिति हुँदाखेरि गाउँसभामा 373 जनाको उपस्थिति थियो। त्यहाँ चाहिँ त्यो दिन चिया खुवाएको भनेर चाहिँ 400 कप चियाको खर्च लेखिएछ। त्यो चाहिँ बेरुजु हुनु पर्यो भने गाउँसभामा जनताले चाहिँ भन्थे त्यो चाहिँ 27 कप बढी देखियो, त्यो भ्रष्टाचार हुन्छ, त्यो प्रधान पञ्चबाट असुल गर माने। त्यो माने भ्रष्टाचार रोक्नलाई यति सजिलो माध्यम थियो। कहीँ पनि त्यो भ्रष्टाचार गरेर रोक्ने कुराहरूबाट जनताको प्रत्यक्ष निगरानी हुने हुन्थ्यो। अब त्यो भएको हुनाले पञ्चायत व्यवस्थाको एउटा चाहिँ वाइडर डेमोक्रेसी हो। पञ्चायत व्यवस्था भनेको वाइडर डेमोक्रेसी हो। यो भनेको लिमिटेड डेमोक्रेसी, च्याम्बर डेमोक्रेसी, क्याबिनेट भन्छ नि, बेलायतबाट आएको एउटा क्याबिनेट भनेको एउटा कोठा, त्यो कोठाबाट आएको डेमोक्रेसी हो अहिलेको दलीय डेमोक्रेसीमा। दलीय डेमोक्रेसीको अर्गनाइजेसन कस्तो हुन्छ भने जनताबाट नभएर पार्टीको सदस्य भएको, सदस्य भएपछि पार्टीमा प्रतिज्ञा गरेर पार्टीको हाकिमले पार्टीको प्रमुखले जे भने त्यही मान्ने प्रतिज्ञा गर्छ। पार्टीको सदस्य त्यति बेलाको प्रतिनिधित्वको कुरा उठाउनु भयो होइन। र अहिले जुन ढङ्गले प्रतिनिधि त्यो चयन हुन्छ नि, यति बेला चयन हुने प्रतिनिधि र त्यति बेला चयन हुने प्रतिनिधिको फरक मैले भन्दै थिएँ कि यो चाहिँ अहिलेको चयन हुने पार्टीको सदस्य लिन्छ।
सदस्य लिइसकेपछि 4 अनि 54 सदस्य भन्छन् सामान्यतया। त्यो 54 सदस्य लिएपछि त्यो सदस्य भएको साधारण सदस्य भन्छ यिनीहरूले। त्यो सदस्य भएको मान्छेले पार्टीबाट मान्छे फलानलाई भोट हाल्ला भन्यो भने माथिका चाहिँ अब यो त्यसैलाई भोट हाल्छन् तिनीहरूले। अब तिनीहरूले आफ्नो मान्छे पनि लगाएर त्यसैमा भोट हाल्न लाउँछन्। तिनले बलपूर्वक तान्छन्। पैसा दिने पनि त्यो 54 सदस्यसम्म जाने हो। केन्द्रबाट पार्टीले माथिले तल्लो तह गरेर पार्टीका क्याडरमा हुँदै पैसा तल जान्छ। अब त्यसरी तलका मान्छेलाई लिएर आएर टिकट पार्टीले दिन्छ। पार्टीले टिकट दिन्छ। पार्टीलाई चाहिँ कसले चाहिँ चन्दा धेरै दिएछ उसलाई टिकट दिन्छ। पार्टीले कुनै असल मान्छे त्यो को हो, त्यसले के सेवा गर्यो, त्यसले के देशको लागि के योगदान दियो भन्ने कुरा कुनै पार्टीकाले चाहिँ हेर्दैन। अनि त्यस्तो दिएपछि एसमाइनहरू चाहिँ जुन हुन्छन् तिनीहरू चाहिँ एसमाइन जति ती पार्टीका मान्छे एसमाइनलाई लिएर आए हुन्छ र त्यो पार्टीका एसमाइनहरूलाई ल्याएर बनाएपछि सांसद पनि तिनीहरूले बनाएपछि पार्टीको नाइकेले जे भन्छ त्यही काम गर्छन्। भने अहिलेको संविधान खराब किन छ भन्दाखेरि यो संविधान त कसले बनायो भन्दाखेरि जनताले जनमतबाट आएको भन्ने बनाउने बाहिर देखाउने। त्यो आएको मान्छे पार्टीको मान्छे हो। पार्टीको नेताले एउटा नेताले जे भन्यो त्यो मान्ने मान्छे हो। त्यसमाथि पार्टीभित्र यो चाहिँ ऊ लगाउने हुकुमी शासन लगाएर दायाँ बायाँ चाहिँ गर्न नपाउने गरेर भोट यसैमा हाल्नुपर्छ भनेर कमान्ड गर्ने सिस्टम पार्टी सिस्टममा हुन्छ। त्यो व्हिप लाउने भन्छन् यिनीहरू। त्यो व्हिप लाउने पद्धति जुन हो नन डेमोक्रेटिक, यी सबै एप्रोचमा अप्रजातान्त्रिक हुन्। अप्रजातान्त्रिक शैलीमा चाहिँ यिनीहरू आउँछन् र यो संविधान अहिले यही अप्रजातान्त्रिक संविधानलाई बुई चढ्दै आएको एउटा नेता भनेको त्यसबेला 3टा नेता भन्नुहोस् न, नेपाली काङ्ग्रेसको एउटा नेता, एमालेको एउटा नेता, माओवादीको एउटा नेता मिलेर त्यो संविधान बनाएको अहिलेको संविधान। त्यसमा त्यो संविधान उनलाई जे मन लाग्यो आफूलाई जे स्वार्थ साधन हुन्थ्यो त्यस हिसाबले बनेको। त्यसमा यति बेलाको संविधान भन्दा त्यति बेलाको संविधान प्रजातान्त्रिक थियो। धेरै प्रजातान्त्रिक, त्यो किसिमको धेरै उच्च कोटिको प्रजातान्त्रिक संविधानमा प्रजातान्त्रिक धेरै उच्च कोटिको दल यो मान्छे नेपाली जनताले बुझ्दैन। यो बुझाउन दल भनेको प्रजातन्त्र होइन के, दलीय व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्छ। 47 सालमा प्रजातन्त्र आयो भन्छ, 17 सालमा प्रजातन्त्र मासियो भन्छ। आएको प्रजातन्त्र हो र। जनताले स्वतन्त्र रूपमा काम गर्न पाउने, जनतालाई निष्पक्ष हुने, जनतालाई सुख दिने, सुविधा दिने, जनताको चाहना अनुसार शासन गर्नेलाई पो प्रजातन्त्र हुन्छ। जनताको चाहना एकातिर चाहिँ यिनले शासन अर्कातिर गरेका छन्। जनताले घुस खान भनेका छन्, यिनीहरू घुसै खाने मात्रै बनाएको छ। घुस खाने त कति मात्रै भने व्हाइट घुसमा गइसक्यो यिनीहरू, श्वेत भ्रष्टाचारमा गइसक्यो। श्वेत भ्रष्टाचार भनेको के, त कानुन बनाएर खाने, संविधान बनाएर खाने। अब अहिले भनेकै जम्मै किसिमको चाहिँ मन्त्रीलाई कानुन नलाग्ने त्यही किसिम। अहिले घुस खाने समेत चाहिँ लिएर आएर चाहिँ यहाँ भन्नुहोस् त्यो 24 अरब घुस खाएर भ्रष्टाचार गरेर जनताले लगेर जेलमा हालेकोलाई अदालत र पार्टीले चाहिँ त्यो सुधीर बस्नेत भन्नेले कोअपरेटिभको 8 लाख ठगेर 8000 मान्छेको 26 अरब रुपियाँ चाहिँ सामु ब्याज 26 अरब रुपियाँ खाएको छ। त्यसलाई अदालतले पार्टीको प्रेसरमा अदालतले बन्द दिन्छ, छुट दिन्छ र उसको त्यो लुटेको पैसालाई पार्टीले कमान्ड गरेर लिन्छ। त्यसलाई चाहिँ भ्रष्टाचार भन्दैन। एउटा चाहिँ मान्छेले मालपोतमा भ्रष्टाचार भएको छैन भनेर चाहिँ आफ्नो पैसाले चिया खाएर 1000 को नोट चिया खाएको तिरेकोमा त्यहाँ क्यामेराले 1000 को नोट त्यहाँ दिएको घुस खाएको भनेर चाहिँ लिएर गएर त्यो अन्यायमा परेको पीरले त्यो मान्छे मरेपछि मुद्दा जित्यो। अनि यसलाई भ्रष्टाचारकारी गर्ने, अनि त्यो कार्य कसले गर्छ भने अख्तियार दुरुपयोगले गर्छ। अख्तियार दुरुपयोगले किन त्यसो काम गर्छ भने अख्तियार दुरुपयोगलाई त्यो प्रधानमन्त्री, न्यायाधीश र एउटा त्यो 2टा मान्छेले आफ्नो खल्टीका मान्छेलाई नियुक्ति गर्न पाउँछ। त्यो नियुक्ति पञ्चायत व्यवस्थामा त्यसरी नियुक्ति गर्नुपर्ने थिएन, योग्यता निर्धारण गरेको थियो। मुख्य सचिवसम्म जाने जुन क्याडर हो त्यो क्याडरमा नम्बर दिने चलन थियो, सिस्टम थियो। सबभन्दा बेस्ट पर्फर्मेन्सको गर्दै मुख्य सचिवसम्म जान्थे। अनि त्यस्ता भएका मान्छे यो योग्यता भएको, यति उमेर भएको, यति क्षमता भएको, अनैतिक काम नगरेको, यस्तो भएका जम्मै चाहिँ 50वटा 60वटा आधारभूत अवस्थाको मान्छे। किनभने राजा त वैदिक राजा हो, राजाले त आफ्नो मान्छे राख्ने त कोही पनि हुँदैन।
अब त्यो वैदिक राजाले चाहिँ लिएर आएर सिफारिस गर्ने मान्छेको पद्धति नियम यस्तो बनाइदिएको थियो, निष्कलङ्क मान्छे निर्वाचन आयोगमा हुन्छ, निष्कलङ्क मान्छे लोकसेवा आयोगमा हुन्छ, निष्कलङ्क मान्छे अख्तियार दुरुपयोगमा हुन्छ, कुनै पनि आयोगमा निष्कलङ्क मान्छे। त्यति बेला निष्कलङ्कहरू थिए? त्यसबेला निष्कलङ्कहरू नै थिए। निष्कलङ्कहरूमा चाहिँ घेरो कहाँ भने जति अधिकार मन्त्रीलाई दिइन्थ्यो नि, मन्त्रीलाई दिएको हो, मन्त्रीको घेरोमा चाहिँ अनि दुष्कलङ्क मान्छे त्यहाँ आउँथे। अनि राजदरबारको घेरोभित्र राजालाई ढाँटेर चाहिँ राजाका आँखा छलेर राजालाई ढाँटेर चाहिँ झुटो कुरा बनाएर केही निर्णय गराउने अब त्यहाँ चाहिँ थिए, त्यस्ता मान्छे थिए। तर त्यस्ता मान्छे राजाले थाहा पाउलान् कि भन्ने डर हुन्थ्यो, प्रधानमन्त्रीले थाहा पाउलान् कि भन्ने डर हुन्थ्यो। प्रधानमन्त्री त्यस्ता मान्छे सम्भवतः थिएनन्। राजाको पाल पञ्चायत कालमा प्रधानमन्त्री भएको मान्छेलाई त्यस्तो सम्भवतः थिएन। अब त्यसमा पञ्चायत कालमा प्रधानमन्त्री भएका र दलीय कालमा प्रधानमन्त्री भएकोमा सूर्यबहादुर थापाको चरित्रलाई लेख्यो भने दलीय कालमा उच्चतम भ्रष्ट र इन्डियाको दलाली गरेका छन्, पञ्चायत कालमा चाहिँ तिनैले त्यस्तो गरेको भेट्टाउनलाई गाह्रो छ। यो सूर्यबहादुर थापा पञ्चायत कालमा ठिक यता बहुदलीय व्यवस्थामा चाहिँ बैठक भए हो। मैले उदाहरणको लागि म भन्छु, जस्तो कसरी भयो भनिदिनुहोस् त। अझ जस्तो चाहिँ पञ्चायत कालमा पञ्चायती दर्शन मैले जे भने नि त्यो दर्शनभित्र चाहिँ रहेर काम गर्यो। उसले चाहिँ गएर आफ्नो मान्छे छिराउने ठाउँ व्यवस्थाले नै कहीँ छिराउने ठाउँै थिएन, कानुनले दिँदैन थियो, छिराउने ठाउँ थिएन। अब यो चाहिँ बहुदलीय कालमा चाहिँ त पहिली बहुदलीय कालमा त उनी साधारणतः अब इन्डियाले उनलाई प्रधानमन्त्री बनाए दुईटा शर्त राखेर। तिमी प्रधानमन्त्री भएपछि नेपालमा भारत विरोधी शक्ति बढेर गयो, त्यो भारत विरोधी शक्ति बढेर गएपछि त्यसलाई निर्मूल पार्न अरूले केही उपाय सकेन, हामीले आफै गएर गाउँमा गएर तिनलाई केही चाहिँ जसरी अघि चन्द्रशेखरले गिरिजालाई भने जस्तो अब यो इन्डियाले चाहिँ सूर्यबहादुरलाई भन्यो कि हामीले चाहिँ 7 वर्षसम्म 22 अरब रुपियाँ हामीले आफू खुसी खर्च गर्न पाउने एग्रिमेन्ट गरिदेऊ, त्यो एग्रिमेन्टमा तिमीले सही गर्नुपर्छ भन्यो। दल आएपछि त्यो एग्रिमेन्टले सही गरिदियो। अब त्यो सही गरेपछि त्यो कहाँ गएर इन्डियन एम्बेसीले देशभरि, एउटा त एम्बेसी देशभरि कुना कुनामा पुग्न पाए, नेपालको भित्र आन्द्राभुँडी को मान्छेलाई कहाँ लिने भन्ने कुरा जम्मै अध्ययन गर्न पाए, को मान्छेलाई हात लियो भने भारतमुखी हुन्छ नेपाल भन्ने चाहिँ उसले त्यो सूत्रमा रहेको, त्यो सूत्रमा काम गर्यो। अब अर्को चाहिँ के गर्यो भनेदेखि को मान्छेलाई पैसा दिएर किन्न सकिन्छ त्यो मान्छेलाई पैसा दिएर स्कुलका छाना छाउनी के गर्ने भनेर मान्छेलाई चाहिँ त्यो पैसा 7 वर्षसम्म बाँड्यो। 7 वर्ष पदावधि सकियो अहिले भर्खरै। अब यही केपी ओलीको अहिलेको प्रधानमन्त्री कालले त्यो कुरा नबुझिकन उसको फेरि म्याद थपिदियो। केपी ओलीले फेरि थपिदिएछ, सूर्यबहादुर त मरेर गइसक्यो। अब अर्को सूर्यबहादुरले इन्डियालाई चाहेको थियो भने यो वीरगञ्ज नाका इन्डियाको मुठीमा राख्न परेको थियो। त्यस्ता किसिमको नेपालको पारवहन सुविधालाई राजा वीरेन्द्र लडेर चाहिँ इन्डियालाई एउटा यो भूपरिवेष्टित देशले पाउने हक लिँदै लिएका, त्यो हकभित्र इन्डियाले दुःख दियो धेरै दिएर। सीपोर्टबाट चाहिँ नेपालको हामी अमेरिकाबाट जहाजमा लिएर आउँछौँ, हाम्रो पानी जहाज छ सीपोर्टमा, हाम्रो पैसा दिने नेपालको पानी जहाज पोर्ट छ, त्यो पोर्टबाट डाइरेक्ट नेपालको ट्रेन हालेर त्यो ट्रेनबाट चाहिँ ड्राई पोर्टमा नेपालको ट्रेनबाट चाहिँ कसै इन्डियाले छुनै नपाउने गरेर हाम्रो व्यापार आयात निर्यात बढाएर विश्वमा सन् 2000सम्म एसियन स्ट्यान्डर्डमा पुग्ने भनेर बनाएको ड्राई पोर्ट हो। त्यो ड्राई पोर्ट चाहिँ त्यो अब दरबार विनाश गराएर दरबारको शक्ति लिनलाई यस्तै कुरा इन्डियालाई चाहिएको थियो। इन्डियालाई त्यो कुरा मान्यो सूर्यबहादुरले, हुन्छ म बनाइदिन्छु। जुन प्रधानमन्त्री भएको बेला, पछिल्लो प्रधानमन्त्री भएको बेला ड्राइपोर्ट इन्डियाको रेलवे कानुन अनुसार इन्डियाले चलाउने भनेर सही गरिदिए। हामीले यो राजनीतिक र प्रशासनिक विषयमा कुरा गऱ्यौँ। अब एकैछिन आर्थिक हिसाबले त्यति बेला भएका विकास र यति बेला भएका विकासको तुलना गरौँ न। यो त तुलनै हुन्न, त्यति बेला मात्रै भएको थियो। अहिले नेपाल विकासको जुन चरणमा भनेर चाहिँ भनेको छ, अहिले भन्दा त्यति बेलाको विकास धेरै माथि थियो। त्यतिखेर अब राजा महेन्द्रले सत्ता लिने बेला तपाईँ भने काठमाडौँ सहरै थिएन। तपाईँ त्यस बेला महेन्द्र राजा भएको बेलाको पश्चिमाहरूको मैले त आँखाले त्यसैमा पनि एउटा किताब लेखेको छु मैले यो राजा महेन्द्र बारेमा।
पश्चिमाहरूले काठमाडौँ भ्यालीलाई चाहिँ कम्प्याक्ट भिलेज भन्थे। टाउन थिएन, सिटी थिएन, टाउन पनि थिएन, सिटी पनि थिएन, कम्प्याक्ट भिलेज। सडकतिर पिठ फर्काएका घर थिए यहाँ काठमाडौँ भ्यालीभरि। 17 सालतिरको कुरा गर्नुभयो कि? अब उनी राजा भएको त 11, 12, 13 सालदेखि 11, 12 17 साल 18, 20, 25 सालसम्म त्यो 18, 20 सालसम्म त्यो 17 सालसम्म जम्मै सडकमा काठमाडौँ भक्तपुर पाटनमा चाहिँ जम्मै बस्ती चाहिँ सडक। गाई पाल्थे, घर घरै गोठ थियो। घरभित्र चाहिँ मधेसमा जस्तो गाईका चाहिँ गोबर भित्तामा टाँस्या हुन्थे, त्यही भित्तामा टाँसेको गोबर उक्काएर भात पकाएर खान्थे। दाउरा अब त्यो किसिमको कुराहरू जो समाज चाहिँ त्यसलाई नेपालमा सहरै नभएको देश थियो। पहिले सहरको देश बनाउने चाहिँ जुन चाहिँ राजा महेन्द्रले अमेरिकामा गएर सम्भवतः त्यो टेनेसी भ्याली प्रोजेक्टको अध्ययन गरे र बनाएपछि पहिले काठमाडौँलाई कम्प्याक्ट भिलेजबाट सहरमा कन्भर्ट गरे, अनि पाटनलाई कम्प्याक्ट भिलेजबाट सहरमा कन्भर्ट गरे, भक्तपुरलाई पनि सहरमा कन्भर्ट गरे। र यो भ्यालीलाई चाहिँ एउटा सहरको रूप दिएको पहिलो यहाँबाट थाले, पहिलो सहरको रूप दिए। सडक चाहिँ त्यसबेला महेन्द्रको पाला त्यस बेलामा चाहिँ दरबार, यहाँ दरबार मात्रै थिए, सयौँ दरबार थिए। ती दरबार बाहिर चाहिँ हजारौँ रोपनी, 200-300 रोपनीको कम्पाउन्ड बनाएर ठुलो दरबार पनि नदेखिने कम्पाउन्ड वाल लाउँथे। त्यो 15 फिट 20 फिट अग्ला कम्पाउन्ड वाल लाग्थे। अनि सडक त्यो खालि त्यो अहिले असममा पनि नमुना सडक छन्। असममा इन्द्रचोकमा चाहिँ त्यस्ता बाहेक काठमाडौँमा सडक कुनै पनि थिएन, अथवा सडक हार्डली चाहिँ यहाँ त्यसबेला चाहिँ त्यो खर्पन बोक्ने थिए। सबै साधन त खर्पनबाट हुन्थ्यो। खर्पन अटाउने भन्दा ठुलो सडक थिएन। अब यद्यपि मल्लकालमा बनेका हुन् ती सडक, आज मल्लकाल भन्दा नि अगाडिका होला। ती सडकहरू जुन छन् त्यसबेला हवाईजहाज आउँछ, मोटर आउँछ, मोटर गुड्नुपर्छ भन्ने त कल्पना पनि थिएन। त्यसो हुनाले त्यस्ता सडक थिए। त्यो सडक सहरलाई सुहाउने खालको थिएन। राजाले चाहिँ दरबार पहिले नारायणी दरबारको पर्खाल भत्काए सबै। त्यस्तो त्यो नारायणी पर्खालको त्यो 20 फुट 18 पसेर अनि 4 फुटको पर्खाल मात्रै लाए। अहिले नारायणीमा चाहिँ तपाईँ कान्ति पथमा चाहिँ केशर महल र नारायणीको नै अहिले पनि त्यहाँ अलिकति बाँकी छ। त्यसबेला चाहिँ त्यो सडकभित्र केशर महलतिरको सडकमा भएका रुख र नारायणीपट्टि सडकमा भएका रुख, ती रुख चाहिँ दरबारभित्र कम्पाउन्डभित्रका रुख हुन्। त्यो रुख बाहिर पारेर फुटपाथ बाहिर बनाएर अनि सडकमा दोहोरो गाडी, अहिले जुन चौडा गाडी छ त्यो राजा महेन्द्रले आफूले ज्यामी कुडली अगाएर बेला बेलामा आफै आएर हेरेर बनाएको सडक हो। त्यो इलिजाबेथ पहिलोपटक नेपाल आउनुभन्दा अगाडि चाहिँ बनाए। अब यहाँ पाटन जाने बाटै थिएन, खर्पन छिर्ने भन्दा बाटै थिएन। त्रिपुरेश्वरदेखि पाटनसम्मको जम्मा अहिलेको बाटो जुन छ त्यो बाटो चाहिँ बनाएको। भित्र फर्किएका घरलाई जम्मा बाहिरतिर ढोका हालेर फर्काएर घर बनाइदिएको। त्यसबेला कस्तो सुशासन थियो, राजाले गरेको हो, राजाको आज्ञा हुकुम प्रमाङ्गबाट भएको, संविधानभन्दा माथिबाट भएको त्यो कुरा। तर त्यहाँ 1 रुपियाँ पनि बदमासी भएन, एउटा पनि जनताले दुःख पाएनन्। जस्तै त्रिपुरेश्वरको जनता अहिले सडक जुन त्रिपुरेश्वरबाट थापाथलीसम्मको सडकमा त्यहाँ सडक थिएन। दुईतिर घर जोडिएका थिए, गाई पाल्ने ठाउँ मात्रै थियो, त्यो गाई गोरु हिँड्थे। त्यो सडक चाहिँ घरै भत्काउनु पर्यो, पुरै सडक भत्कायो। त्यहाँ चाहिँ पुरै सडक बनाएर अहिले जुन चौडा छ त्यो सडक घर भत्काएर सडक बनायो। त्यो घरका मान्छेलाई जस्तो घर जस्तो थियो, कच्ची घरलाई पक्की त्यहीँ जोडेर, जग्गा भएकाको त्यहीँ जोडेर बनाए, जग्गा नभएको जहाँ सरकारी जग्गा थियो अर्को ठाउँमा जग्गा सारेर घर बनाइदिए। एक घर पनि सबै घरधनी खुसी थिए, किन त्यो पहिले भएको घरभन्दा राम्रो घर भयो। त्यहाँ पैसा बाँडेनन्, को पैसा लिन आऊ क्षतिपूर्ति दिएन, टेन्डर नोटिस गरेनन्, घर भत्काए, घरै बनाइदिए। अब त्यो किसिमको कुराहरू चाहिँ भयो। अब यो चाहिँ अहिले त्रिचन्द्र कलेजदेखि उता सहरै थिएन, खेतको फाँट थियो। अब त्यो कमलादी समलादी भन्नेमा चाहिँ एकाडेमी समिति पनि त्यो खेतको फाँट हो। त्यहाँबाट कृषि विकास थापाथलीसम्मको सेना बसेकोदेखि सबै भिचेको सिंहदरबारदेखि खेतको फाँट हो। त्यो सबैलाई प्लान गरेर सहरसँग कन्भेन्सन अहिले जे छ त्यो
त्यसबेला प्लान गरेर यहाँबाट कसरी विकास थाल्यो भन्ने कुराहरू चाहिँ यसरी गइरिएर गयो भने म 1 वर्षसम्म यी भएका मैले आँखाले देखेका मैले भोगेका मैले गरेका कुरा बताउन सक्छु। मैले देखेको नेपाल, मैले यदि मेरो हातखुट्टा चलेर गर्छु भने मैले देखेको नेपाल र मैले भोगेको नेपाल भनेर एउटा किताबै लेख्न लागिरहेछु। अब देशमा सडकको अवस्था कति थियो? राजा सत्तामा आउने बेला भने त्रिभुवन राजपथमा 1 वे बाटो थियो, एउटा त्रिभुवन राजपथ मात्रै बाटो थियो काठमाडौँमा जोड्नु। बाटै भनेको त्यति मात्रै हो, अरू बाटो थिँदै थिएन। अब त्रिभुवन राजपथमा बेलुकी वीरगन्जबाट चढेर यहाँ काठमाडौँ आइपुग्नलाई चाहिँ वीरगन्जबाट म आउँदाखेरि वीरगन्जबाट चढेर एक दिन हेटौँडा पनि होइन, त्यो के भन्छ यो त्यस बेलाका त्यो राखेको ठाउँ हेटौँडाभन्दा पहिले के भन्छ त्यो कमारीहरूलाई ल्याएर मुक्ति गरेपछि त्यहाँ बसाएको ठाउँ गाउँ छ। त्यहाँ एक दिनमा त्यहाँसम्म आउँथ्यो वीरगन्जबाट। अनि अर्को दिन वीरगन्जमा राति त्यहाँ बसेर त्यहाँबाट अर्को दिन बिहान 5 बजे 6 बजे त्यहाँबाट हिँडेर यहाँ काठमाडौँ आउनलाई बेलुका 8 बजे 9 बजे आउँथ्यो। दिनभरि त्यो ठाउँमा थोरै ठाउँमा मात्रै गाडीलाई पास गर्ने ठाउँ हुन्थ्यो, नत्र भने गाडी पास गर्ने ठाउँ हुँदैन थियो। 1 वे बाटो थियो त्यो। इन्डियाले किन त्यस्तो थोत्रो बाटो बनायो थाहा छैन। त्यो बाहेक बाटो केही थिएन नेपालमा। जति बाटोको लिङ्क अथवा त्यस बेलामा को प्लानमा चाहिँ बाटो भने पूर्व पश्चिम राजमार्ग त महेन्द्रको एउटा नेपाली इन्डिया भएर आउनुपर्ने बाध्यता र नेपालका कच्चा पदार्थ इन्डिया लाने, नेपालका उद्योगमा चाहिँ उद्योग चाहिँ गर्न नसक्ने त्यो एउटा बिन्दुले नेपालबाटै हिँड्न पाउनुपर्छ भन्ने हिसाबले पूर्व पश्चिम राजमार्गदेखि लगाएर पृथ्वी राजमार्गदेखि यी जति पनि राजमार्ग पहाडी राजमार्ग भनेर अहिले नामाकरण गरेछ सबैको प्लान त्यसबेला भएर निरन्तर गरे। अब बजेटको कुरा गर्नुहुन्छ भने अहिले जस्तो ट्याक्स आउने केही पनि थिएन, लाइन रेभेन्यू बाहेक अर्को राजस्वको केही स्रोतै थिएन। अब त्यो त्यस्तो कम भएको अब भन्नुहोस् न 13 सालमा पहिलो पञ्चवर्षीय योजना महेन्द्रको पालामा बनेको पञ्चवर्षीय योजना यस्ता महेन्द्रको पालामा ऐन कानुन नियम सङ्घ संस्था त 300 भन्दा बढ्दा त महेन्द्रले बनाएका छन्। त्यो किसिमको कुरा अब त्यो जम्मै खाली नाङ्गो अवस्थाबाट नयाँ थालनी गर्नु परेको थियो कि महेन्द्रले। अब यो नयाँ थालनी गरेर चाहिँ बस्ने बेलामा अब यातायातको त्यो सञ्चार दिएर उनको लक्ष्य थियो जुन वीरेन्द्रले पुरा गरे 75 जिल्ला सदरमुकाम पहिले जोड्ने त्यो किसिमको। अब त्यो सदरमुकाम जोड्ने योजना अनुसार चाहिँ गए। तर अहिले चाहिँ त्यसैलाई विकास ठानेर अहिलेका दलहरूले सडकको कुरा गर्नुहुन्छ भने देश भत्काएका छन्। बनाउन नहुने सडक बनाए। नेपाल एउटा फ्रेजाइल माउन्टेन भएको देश हो। द फ्रेजाइल माउन्टेन भएको देशमा चाहिँ सडकको सञ्जाल बढाउनु पर्ने होइन। तपाईहरु यदि नेपाली जनताले मेरो व्यवस्थित बस्ती पढे कसैले भने त्यो व्यवस्थित बस्तीमा डिटेली कुराहरू छन् र त्यस नेपालमा चाहिँ त्यो सडक बनाउन नहुने सडक बनाएर नेपालको सडकलाई चाहिँ 80,000 किलोमिटर 50 किलोमिटर भएर नेपाली काङ्ग्रेसले गर्व गर्छ र यी पार्टीकाहरूले पनि गर्व गर्छन्। अब यो देश भत्किने, नेपालमा सिल्टिङ हुने, प्रोडक्टिभिटी घट्ने, सोइल इरोजन हुने, अनि वातावरण बिग्रिने, वन विनाश हुने, अहिले बङ्गुर सुँगुर चिल गिद्ध सबै जम्मै गाउँमा बसेर मान्छे खाने, जनावर खाने जुन बढ्या छ त्यो गाउँ अतिक्रमण बढ्ता भएर अतिक्रमणको कारणले पर्यावरण बिगारेको कारणले सडकबाट यो किसिमको सडक नचाहिने ठाउँमा सडक बनाएर कति सडक बनाउनु पर्छ कति रोपवे बनाउनु पर्छ, कति रेल बनाउनु पर्छ, कहाँ बनाउनु पर्छ, कति मात्रै गरेर जनसङ्ख्यालाई पुग्ने किसिमको हिसाबले बनाउनु। अन्धाधुन्ध 80,000 किलोमिटर चाहिँ 3 करोड मान्छेलाई चाहिँ हिँड्नलाई चाहिँ 80,000 किलोमिटर बाटोमा त्यसबेला पञ्चायत व्यवस्थामा भएको बाटो भन्दा 10% 15% बाटो मात्रै अरू थप्न बाँकी थियो।
अरू त्यो बाटोले गर्दा देश अहिले सोइल इरोजन हुने, सिल्टिङ हुने, प्रोडक्टिभिटी नहुने, वन्यजन्तुको विनाश हुने, चरापन्छीको विनाश हुने, यो वन विनाश हुने, अनि पहिरो बढी जाने, बाढी पहिरो जाने, पछिल्ला वर्षहरूमा विकास होइन विनाश भयो। सडकको क्रममा मैले भने सडकले विनाश गरिरहेछ, यसलाई मैले विकास भन्दैन। एउटा लिमिटेड क्षेत्रमा चाहिँ लिमिटेड हिसाबले जाने। अब त्यस बेलामा चाहिँ यो फ्रेजाइल माउन्टेन भएको हुनाले सडक बनाउँदाखेरि बुलडोजर क्रेन केही पनि इम्पोर्ट गर्न नपाउने नियम थियो पञ्चायतमा, कोदा खोटालाले बनाउने। त्यसले गर्दा रोजगार गर्ने मान्छे पैसा चाहिँ विदेश जान्न। अहिले त डिजेलको पैसा नि विदेश गएछ, पेट्रोलको पैसा नि डिजेल गएछ, मोटरसाइकलको पैसा नि डिजेल गएछ, बुलडोजरको पैसा नि डिजेल गएछ, ट्र्याक्टर ल्याएछ, ट्र्याक्टरको पैसा पनि डिजेल गएछ। अब पहाडकोमा गोरुले जोतेर गर्ने बेला अब गोरुले जोत्न छोडेपछि गोबर कम भयो, गोबर कम भएपछि अब यो इन्सेक्टिसाइड पेस्टिसाइडहरू चाहिँ ल्याउनु, रोग चाहिँ आयातित बिउ यो सबैले चाहिँ गरेको छ, त्यसलाई विकास होइन, त्यसले त सम्पूर्ण विनाश गरेको छ। विनाशै विनाश भएको छ। अहिले यिनीहरूले गरेका सम्पूर्ण कुरामा विनाश छ। लिमिटेड 1% 2% मात्रै जायज कुराहरू। अब यिनीहरूको पालामा जायज कुरा गर्नुपर्ने अहिलेको अवस्थामा भन्नुहुन्छ भने विकास गर्नुपर्ने यो चाहिँ भूकम्प गएपछि 72 सालमा भूकम्प गएपछि अनि त्यसपछि यो सोइल इरोजन र सिल्टिङबाट नेपाल बाढी पीडित। अब यसमा भन्नुहुन्छ भने घमण्ड गरेको होइन, यो नेपालको प्रब्लम। यो राम्रो व्यवस्था गर्यो भने भूकम्प ज्वालामुखीको प्रब्लम नेपालमा चाहिँ ठुलो समस्या होइन। नेपालको समस्या ठुलो समस्याबाट बचाउनु, नेपालको ठुलो समस्या हरेक वर्ष आउने समस्या नेपालको बाढी जल प्रकोप उत्पन्न समस्या हो। त्यसको लागि मैले आफू खटेर युएनओमा लडेर नेपाललाई चाहिँ गएर यो जल प्रकोपलाई न्यूनीकरण गर्ने किसिमको एउटा सिस्टम डेभलप गरेको थिएँ मैले पञ्चायत कालमा। त्यो सिस्टम अनुसार विभाग खडा भएको। अहिले चाहिँ यो जल प्रकोपमा विभाग, त्यो विवाद पनि ध्वस्त गरेँ, त्यसको नीति नियम कार्यक्रम सबै ध्वस्त दिए। अहिले पनि त्यो रिकर्ड मेरो युएनओमा पनि होला, यो उसमा पनि युएनडिपीमा पनि होला, जताततै मैले आफूले पनि गरेको छु। किनभने त्यो राष्ट्रको कन्सेप्ट, राजाको कन्सेप्ट बुझेर काम गर्ने थोरै मान्छे मध्येको एउटा म पनि हो। अब यो चाहिँ हिसाबले अहिले भएकोलाई विकास भन्न सक्दैन मैले। जति इन्सेक्टिसाइड आयात भएछ त्यो विनाश हो, जति पेस्टिसाइड आयात भएछ अहिले यिनीहरूको पालामा त्यो विनाश हो, जति युरिया मलहरू चाहिँ यी किसिमका विभिन्न मल रासायनिक मल आयात भएछ त्यो विनाश हो। हाम्रो अर्ग्यानिक कन्ट्री हो, पञ्चायत कालसम्म त अर्ग्यानिक कन्ट्री हो। अर्ग्यानिक खेती गरेर हाम्रो खेतीको चामल, नेपालको चामल जसरी अहिले मार्सी जुम्लाको मार्सी भनेको छ, नेपालको चामल उत्पादन चाहिँ इन्डियाको अथवा इन्सेक्टिसाइड पेस्टिसाइड फर्टिलाइजर युज गरेका मुलुकको भन्दा डबल दाममा हाम्रो बिक्री हुन्छ। थोरै उत्पादन भए पनि केही हुन्न। तरकारी त्यसरी जान्छ। हामीले अहिलेसम्म पञ्चायत व्यवस्थाका ती कुराहरू चाहिँ निरन्तरता दिएको भए हामीले नेपालले चाहिँ अरबौँ रुपियाँको चाहिँ गलैँचा युरोपमा उत्पादन गर्थ्यौँ। खरबौँ रुपियाँको तरकारी हामीले युरोप पठाउने थियो। युरोपमा त तरकारी फल्दैन, जम्मै चाहिँ बाहिरबाट जाने हो, त्यो पठाउन सक्ने अवस्था थियो। हाम्रो चाहिँ ड्राइपोर्ट बनाएको त्यसै त्यही पठाउनको लागि। सिपोर्टसँग इन्डियाले दुःख दिएर आउन जान दिएन, त्यस कारण हाम्रो डाइरेक्ट बनाउन खोजेको त्यो नेपालको अर्ग्यानिक कुरालाई त्यहाँ पठाउन खोजेको। हाम्रो कृषि उत्पादन त यति धेरै थियो कि त्यस बेलामा चाहिँ अन्न 10वटा त धान चामल कम्पनी, निर्यात कम्पनी थिए, आयात कम्पनी होइन, धान चामल निर्यात कम्पनी थिए। ती सबै मिसेर खाए। आत्मनिर्भर हुन नेपालको बेसिक निड 128वटा आधारभूत वस्तु नेपाललाई नभई नहुने वस्तु, जुन वस्तुमा आत्मनिर्भर भयो भने विदेशीले वर्षौँ नाकाबन्दी गरे पनि नेपाललाई केही दुःखलाई हानि पुर्याउँदैन। त्यो नाकाबन्दी रोक्ने त्यस्तो किसिमको कुरा भएपछि आधारभूत वस्तुमा सन् 2000सम्म नेपाल आत्मनिर्भर हुने भनेर सबै काम भएको। काम पनि यति छिटो र यति शीघ्र भए। अब महेन्द्रको पालामा चाहिँ आधारभूत वस्तुको सबै उद्योग जडान भयो। त्यसमा कति सूक्ष्म अध्ययन गर्थे उनले भने बुटमा, आर्मीको बुटमा मात्र अरबौँ रुपियाँ विदेश जान्थ्यो राणाकालको हिसाबदेखि आइराखेकोमा। त्यो बुटमा चाहिँ बाँसबारी छाला जुत्ता कारखाना एउटा बनाइदियो भने आर्मीको बुटलाई मात्रै सप्लाई गर्यो, पुलिसको बुटलाई मात्रै सप्लाई गर्यो भने राष्ट्रको पैसा ढुकुरियो, केही मान्छेले पाए भन्ने सोच बनाएर जाँदा नेपालभरिलाई उत्पादन गर्न सक्ने भयो। त्यो अहिले निजी स्तरमा चाहिँ जुन बाँसबारीको इम्प्रेसनले निजी स्तरमा उद्योग भएछन्, अब त्यो उद्योग त्यस्तो बेसिक निडका उद्योग। सिमेन्ट थिएन नेपालमा, एक बरानी सिमेन्ट हुँदैन थियो।
सिमेन्टको थालनी गर्यो पञ्चायत व्यवस्थाले चाहिँ। अब त्यसमा कुनै पनि कार्यालय त्यस्ता किसिमको कार्यालय नै थिएन। यातायातको कुरा गर्नुहुन्छ, बिजुली थिएन। 75 जिल्लाबाट बिजुली एक ठाउँबाट विकास गरेर भएन। अब बिजुली भने 75 जिल्लाको सदरमुकामबाट बिजुली एक्सपेन्सन पहिले। अब अहिलेको सिस्टम त जम्मै केन्द्रबाट गर्ने छ। केन्द्रबाट गरेर वीरेन्द्रको पालामा आयो। केन्द्रबाट गरेर बिजुली चाहिँ देशभरि पुग्ने, देशभरि पुर्याउनलाई पहिले 75 जिल्लाबाट थाल्ने भने सानो सानो भयो नि 75 जिल्लामा चाहिँ बिजुलीका टर्बाइनहरू राखेर जिल्लाको थालनी गरियो। एक किसिमको सबै जिल्लामा बिजुली उत्पादन भयो। त्यो एक्सपेन्सन मात्रै, त्यो गतिमा एक्सपेन्सन भएको भए अहिले नेपालले पञ्चायतकालमा बिजुलीको कुरा गर्नुहुन्छ भने पञ्चायतकालको स्पिडमा बिजुली चाहिँ इन्डियाको हस्तक्षेप रहित तरिकाले चाहिँ बिजुली बनाएको भए अहिले नेपालले $1 ट्रिलियन को बिजुली निर्यात गरिसकेको हुने थियो। त्यो गर्ने सबै कुरामा चाहिँ त्यो विखण्डन लिएर आउने। अहिलेको त पञ्चायत कालभरि त यिनीहरूले गर्नै दिएन। गर्न निषेध गर भन्यो इन्डियाले उठाएर दल यहाँ सडकमा उफ्रेर यहाँ उफारेर चाहिँ भूमिगत भएकाहरूले पनि भूमिगत नभएकालाई उफारेर लिएर आएर अब त्यो बिजुली। अब त्यसमा तपाईँ यसको हरेक डिटेल म भन्न सक्छु। कर्णाली प्रोजेक्ट कसरी बन्यो, कसरी विनाश गरिदिए दलले, अनि कन्काई 3 कन्काई हाई ड्याम प्रोजेक्ट कसरी यिनीहरूले इन्डियाको पछाडि लाएर यिनीहरूले बन्द गराए। अब कन्काई हाई ड्यामको कुरा गर्नुहुन्छ भने कन्काई हाई ड्याम त यति भएको, यो कुलेखानी हाई ड्याम मात्र एउटा मात्रै भयो। एउटा मात्रैले पुगेन के यो, किनभने पिकाहरूलाई चाहिने हो। पिकाहरूलाई चाहिने कन्काई हाई ड्याम, अर्को त्यसको कुलेखानी र कन्काई भएर थाम्ने भनेर चाहिँ कन्काई हाई ड्याम बनायो। कन्काई हाई ड्यामले बसेका मान्छेहरू, म पुनर्वासको आयोजना प्रमुख थिएँ त्यस बेला। मैले झापामा लगाएर त्यहाँका मान्छेलाई पुनर्वास गराइसकेको छु। झापामा गएर पुनर्वासमा बसिसकेका छन् ती मान्छे। अब त्यो बनाइसकेकोमा चाहिँ इन्डियालाई त्यो पैसा, त्यो पानी 100% बिहारलाई सिँचाइ गर्ने पानी, अब उतातिर चाहिँ पश्चिम बङ्गाललाई सिँचाइ गर्ने पानी इन्डियाले विरोध गर्यो, यिनीहरूले विरोध गरे, त्यो बनाउन दिएन। अरुणथी फेल बनाए, अहिले इन्डियाले नै लिएर आएछ। अरू पनि इन्डियालाई दिँदै आएछ। यो सत्तामा यिनीहरूले ल्याउनु त इन्डियालाई सत्ता किन ल्याउँछ भने इन्डियाले भने जस्तो चाहिँ गराउन चाहिँ चाहन्छ, आफ्नो ढुटेर लैजान्छ। इन्डियाले अहिले चाहिँ अब त्यो 2-3 त्यो $3 अरब रुपियाँ चाहिँ अहिले अनुदान बढायो भने दिनदिनै हाई गर्छ। एउटा प्रोजेक्टबाट खरबौँ रुपियाँ इन्डियाले लएछ। अब त्यो अनुदान दास मनोदशा, यी दलका दास मनोदशा अहिले चाहिँ के काने दियो भने चाहिँ इन्डियाको चाहिँदैन, हामीले इन्डियालाई दिन सक्ने हुन्छ। अब हामी यो कुराकानीको चाहिँ अन्त्यमा छौँ। जस्तो यहाँले भन्नुभयो नि होइन, जुन पञ्चायती व्यवस्थामा यो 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 हिसाबले यसरी राम्रो थियो भनेर, त्यति राम्रो थियो भने त्यो व्यवस्था किन फालियो होला? त्यति बेला नबुझेर फाले कि या कसले फालेन? त्यो व्यवस्था फालिएकै छैन। मलाई भन्नुहुन्छ भने त्यो व्यवस्था त फालेकै। त्यो व्यवस्था फाल्नलाई चाहिँ माओवादीले 10 वर्ष युद्ध गरेर 6 वर्ष त्यो माओवादीमा ल्याएर इन्डियाले त्यो गर्न, इन्डियाले भने जस्तो गर्न नदिएर माओवादीलाई इन्डियाले उठाएर फाल्न लागेको। यो सबै फाल्ने त त्यही चन्द्रशेखर जस्ता यहाँ आएर फालेका त हुन्। त्यो सबै गरेर त्यो माओवादी इन्डियालाई त राज संस्थाले राजा वीरेन्द्रको पालासम्म त इन्डियालाई घोक्रे ठ्याक लाएर केही पनि गर्न दिएछन्। नेपाल स्वतन्त्र सार्वभौमको शानमा बसेको थियो नि त। त्यो त इन्डियाले चाहिँ यो फाल्ने बेलामा चाहिँ रहले नसकेपछि क्रिस्चियन मिसनलाई चाहिँ यहाँ मिसनरिजहरूको युरोपियन युनियन मार्फतबाट यहाँ कसरी इन्डियालाई घोक्रे ठ्याक लागेको थियो भन्नुहोस् त। त्यो अब जस्तो कुन सन्दर्भमा धेरै यो कुरा चाहिँ जस्तो नेपालमा चाहिँ इन्डियाले 1950 को एउटा उदाहरण दिन्छु, मैले 100औं उदाहरण दिन सक्छु। 1950 को सन्धि अनुसार नेपालले इन्डियाको हतियार इन्डियाबाट मात्रै किन्नुपर्छ, इन्डियाको बाटो मात्रै ल्याउनुपर्छ, इन्डियाको स्वीकृतिबाट मात्रै ल्याउनुपर्छ भन्ने राजीव गान्धी र वीरेन्द्रसँग यही कुरा भएको। 1950 सन्धिमा त्यो कुरा कहाँ छ त? 1950 को सन्धिमा दफा 6 बटारबुटुर गरेर जसरी अहिले संसद विघटनको बटारबुटुरका कुरा चलाएछन् नि, त्यस्तै इन्डियाले बटारबुटुरका कुरा चाहिँ इन्डियाले चलाएर त्यो अनुसार ल्याउन पाउँदैन भनेर नेपाललाई अत्यधिक दुःख दियो। यही नेपाल त्यो भनेर ल्याउन पाउँदैन भने त न त स्वतन्त्र सार्वभौम मुलुकै होइन। अनि विश्वमा यो कुरा फैलिँदै गयो। इन्डियाको भोइस त ठुलो भयो नि त्यत्रो देशको भनेर फैलिँदै गइसकेपछि राजा वीरेन्द्रले चाहिँ
त्यो कुरा विश्वलाई त्यो फैलिएर गएको विश्वलाई नेपाल सार्वभौम स्वतन्त्र मुलुक हो, यसले जुन देशबाट पनि किन्न सक्छ, जुन देशलाई पनि बेच्न सक्छ भनेर देखाउनको लागि एकैचोटि चीनबाट हतियार किन्यो, बेलायतबाट हतियार किन्यो, अमेरिकाबाट हतियार किन्यो, अमेरिका र बेलायतबाट किन्यो हतियार चाहिँ इन्डियाको आकाशबाट ल्याउन दिएन, आकाश बेचेर चीन भएर घुमाएर ल्याउनु पर्यो। त्यो किसिमको कुरा गरे। त्यो चाहिँ चीनबाट हतियार ल्याएको भनेर इन्डिया झन् घोर रिसाएर चाहिँ इन्डियाले त नेपालमा नाकाबन्दी समेत गर्ने त्यो तमाम चिजहरू गर्न थाल्यो। त्यो भनेको इन्डियालाई घुँडा कोही विश्वले नेपालले गल्ती गर्यो भनेर त नेपाल स्वतन्त्र सार्वभौम मुलुक ल्याउनु पाउनुपर्छ भने अब इन्डियाले नेपालमा हस्तक्षेप नगरोस्, इन्डियाको चाहिँ सेना ल्याउने, इन्डियाको डिफेन्सको कुरा लिएर आउने, नेपालको जलस्रोत इन्डियाले लैजानेबाट बन्द गराउनको निमित्त अनेक सन्धिमा चाहिँ लिएर आएर अब यो मैले एउटा उदाहरण मैले दिएँ, झिन हतियार ल्याएपछि साम्य भयो, इन्डिया हार्यो, इन्डियालाई घुँडा टेकाएको हो नि वीरेन्द्रले यो विषय। अब नेपालमा चाहिँ अर्को 2-3वटा उदाहरण भन्छु म, त्यसै सयौँ उदाहरण छन्। अब भूपरिवेष्टित देशले पाउने पारवन सुविधाको लागि वीरेन्द्रभन्दा पहिलेसम्मको कानुन के थियो, इन्डियासँगको सन्धि के थियो भने यो व्यापार तथा पारवन सन्धि भन्ने थियो, एउटै सन्धि थियो। व्यापार र पारवन सन्धिलाई भएपछि पारवन र व्यापार इन्डियाको माथातै भयो। त्यो नेपाल त्यसै व्यापार पनि इन्डियासित मात्रै गर्ने, पारवनको कुरा पनि इन्डिया मार्फतै गर्ने भएपछि त्यसलाई चाहिँ राजा वीरेन्द्रले अनेक गरेर अन्तर्राष्ट्रिय जगतसम्म गएर युएनओसम्म गएर पारवन भनेको व्यापार सन्धि, नेपाल भारतको व्यापार सन्धि भनेको इन्डियाको उत्पादन नेपाल ल्याउने, नेपालको इन्डिया लाने, त्यो व्यापार हो, त्यसको छुट्टै सन्धि हुनुपर्छ। पारवन भनेको भूपरिवेष्टितले पाउने अधिकार हो, त्यो अधिकारलाई चाहिँ हामीले छोड्न सक्दैन। भूपरिवेष्टित पाउने जति स्विजरल्यान्डले पाएछ त्यति हामीले पनि पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो ड्राइपोर्ट बनाएको। अघि मैले भनिसकेँ ड्राइपोर्ट बनाउने कुरा पनि त्यही आधारमा भएको, इन्डियालाई छुनै नपाउने। हाम्रो सीपोर्टबाट आएको नेपालको ट्रेनमा ट्रेनमा इन्डियाले अधिकतम त्यो इन्डियामा बिग्री नहोस् भनेर लाछाप लाउँछ, अनि एकैचोटि आउँछ हाम्रो ड्राइपोर्टमा आउँछ। अनि हाम्रो इन्डियाले चाहिँ त्यहाँ कलकत्तामा चाहिँ बन्द भएर 300 रुपियाँमा आउने सामानलाई 3000 पर्ने बनाउँदा इन्डियाको कचकचको कारणले हो नि। त्योबाट उम्केर ड्राइपोर्ट बनाउँदाखेरि 60% सस्तो पर्ने भयो नेपालमा। पछि ड्राइपोर्ट भएर नेपालले जितेर ड्राइपोर्ट बनाइसकेपछि इन्डियाले त्यो 60% को हामीलाई चाहिँ त्यो तिमीहरूलाई नाफा भए बाद त्यो पैसा हामीलाई दिनुपर्छ भने एग्रिमेन्ट गरेर 60% को इन्डियाको रोजगार घट्छ, इन्डियन कुलीले काम गर्न पाउँदैनन्, यस्तो भएको हुनाले चाहिँ तिमीहरूलाई दिन्न भनेर चाहिँ त्यो ड्राइपोर्ट 10 वर्षसम्म बनाएर चलाउन नदिएको इन्डियाले यस्तै किचकिच गरेर हो नि। अनि सबै ठाउँमा हारेको भएर चाहिँ त अब यसलाई चाहिँ सबैले जगजाएरै छ। हत्या गरिएको राजालाई अब दिपेन्द्रको नाउँ लिएर गए। यो विदेशी यस्तै षड्यन्त्रको कारण हत्या गरेको। हरेक ठाउँमा घुँडा टेका, इन्डियाले पनि घुँडा टेका, बेलायतले पनि टेका छ, अमेरिकाले पनि चाहिँ गरेको छ टेनिसमा। त्यो यत्रो वेलकम गिरिजालाई इन्डियाले जसरी स्वागत गर्यो नि एसियाको नेता भनेर, त्यस्तो स्वागत चाहिँ महेन्द्रलाई चाहिँ अमेरिकामा चाहिँ लिन्डन थियो, लिन्डन राष्ट्रपति भएको बेला त्यस्तो स्वागत गरेको छ। त्यो किसिमको अवस्थाबाट नेपालको महत्त्व चाहिँ पश्चिमी मुलुकले बुझाएको छ। नेपालको शक्ति के हो भन्ने कुरा खालि पश्चिमी मुलुकको नेपालप्रतिको नकारात्मक एउटै कुरा के हो, नेपालमा क्रिस्चियन बनाउन दिएन भन्ने छु, त्यति मात्रै गुनासो हो। तिनीहरूको बल लिएर मात्रै इन्डियाले चाहिँ नेपालमा लिएर आएको, नेपाली जनताले ल्याएको हो र यो दलीय व्यवस्था नेपाली जनताले ल्याएको होइन, जनताको हातै छैन। जनता नेपाली कसले भाग लिए भन्दाखेरि जो इन्डियाको दाल भात रोटी खाएर आए तिनले मात्रै चाहिँ यहाँ विरोध गरेर बसेका हुन्छ। यो एकदमै महत्त्वपूर्ण विषय जो धेरैलाई थाहा नभएको, कतिलाई थाहा भएर पनि अझ धेरै बुझ्न मन लागेको यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी अरू श्रृङ्खलामा थप विस्तृतमा कुराकानी गर्छौँ। आजका लागि चाहिँ जुन समय यहाँले दिनुभयो, आजको लागि यो समय सकियो कार्यक्रमको, यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। उहाँसँगको यो कुराकानीसँग एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। हामी यो विषयमा केन्द्रित रहेर आगामी दिनहरूमा पनि प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग
थप कुराकानी गर्नेछौँ। अहिलेका लागि एपी न्युज यात्राको विशेष संवादबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।